महानुभावहरूको मैदान प्रवेश भइसकेको छ र यतिखेर म प्रमुख अतिथिको केही समय पछाडि आगमन हुनेछ। कार्यक्रमका विशिष्ट अतिथि तथा सम्पूर्ण अतिथि महानुभावहरूलाई परिचयात्मक कार्यक्रमका लागि मैदानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अतिथि आसन ग्रहणलाई जोड्न चाहे। साबिक सुवर्णपुर गाविसका पूर्व अध्यक्ष तथा जनता समाजवादी पार्टीका पर्सा जिल्ला उपाध्यक्ष आदरणीय जरी लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दै खेलाडीहरूसँगको परिचयात्मक कार्यक्रममा सहभागिता भइदिनु हुन हार्दिक अनुरोध छ। आज निकै रोमाञ्चक प्रतिस्पर्धा हामीले देख्नेछौँ। एकापट्टि निर्मल समाज युवा क्लब छोरीचार मेलचोकका खेलाडीहरू हुनुहुन्छ भने अर्कापट्टि एफसी सिमरा युनाइटेडका खेलाडीहरू हुनुहुन्छ। रातो जर्सीमा हामीले एफसी सिमरालाई देखेका छौँ भने नीलो जर्सीमा निर्मल समाज युवा क्लबलाई देखेका छौँ। क्वार्टर फाइनल चरणको तेस्रो खेल हो। यो निकै महत्त्वपूर्ण खेल हो। आजको टिममा विजेता बन्ने टिम सेमी फाइनलमा प्रवेश गर्नेछ। यतिखेर विशिष्ट अतिथि तथा अतिथि महानुभावहरूको खेलाडी तथा फुटबल अफिसियलज्यूहरूसँग परिचयात्मक कार्यक्रम भइराखेको छ। Hello, mic check. नमस्ते, हार्दिक स्वागत अनि न्यानो अभिवादन। टिम गोल्डन समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कपको प्रत्यक्ष प्रसारणले उपस्थित भइसकेका छौँ। हामी नेपाली हौँ। हामी नेपाली भएको नाताले पहिलो हाम्रो छातीमा राष्ट्र छ। आजको खेल सिमरा युनाइटेड सिमरा भर्सेस निर्मल समाज युवा क्लब छोरी बीच हुनेछ। राष्ट्रिय गान बज्न गइरहेको छ। राष्ट्रिय गान सम्मानको लागि तपाईहरू पनि आफ्नो ठाउँमा बाटो उठेर राष्ट्रिय गान प्रति सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद सम्पूर्णमा विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी रेड कलरको जर्सीमा सिमरा युनाइटेड खेल्नेछन् भने स्काई ब्लू कलरको जर्सीमा निर्मल समाज युवा क्लब छोरी खेल्नेछन्। र आजको खेल निकै एक्साइटिङ हुनेछ। निकै रोमाञ्चक, सुनिल घलान, विपिन मगर, निकै अनुभवी खेलाडीहरू विश्व लामा, नेरज थापा मगर, नवराज गुरुङ, प्रभात तिमल सिन्हा, नेपालको राष्ट्रिय लिगमा आफ्नो नाम कमाउन सफल खेलाडीहरू हामी मैदानमा देख्न सक्छौँ। र मणिलाल महतो टिम कोचमा हुनुहुन्छ। राजु तिमल सिन्हा भने टिम म्यानेजरमा हुनुहुन्छ। निर्भीक थापा, रूपक लामा, सुनिल खड्का युवा क्लबका खेलाडीहरूमा हुनुहुन्छ। पेपे फोफोडा, देउजा, गौरव श्रेष्ठ, पेपे, करण थापा, प्रवेश थापा, रान्जी,
सुनिल खड्का, रूपक लामा, दिपेश योन्जन, फोकोना, मैक्सवेल, सागर चौधरी, इमरान लामा, संजीव कार्की, प्रतीक लामा, निजल लामा, रोहित श्रेष्ठ, कृष्ण अधिकारी, जलबहादुर श्रेष्ठ र सरोज श्रेष्ठ। त्यस्तै टिम कोचमा हुनुहुन्छ अरुण लामा भने टिम म्यानेजरमा हुनुहुन्छ। हामी तपाईहरुलाई त्यस्तै आजको वर्षा ठोरीको बालिका विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौं र तपाईहरु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई अझ धेरै दर्शक माझ पुर्याउन लाइक अनि शेयर गर्न पनि नभुल्नु होला। टिम गोल नेपाल रेफरी एसेसरमा हुनुहुन्छ गजेन्द्र मान सिंह। सिमरा युनाइटेड र अबको केही समय पछाडि खेल सुरु हुँदैछ। सर्ला 11लाई पराजित गर्दै क्वार्टर फाइनल प्रवेश गरेको भने निर्मल समाज युवा क्लब थोरी 4 मेलचोक भने रातो जर्सीमा मैदानको पूर्वपट्टि देखिएको छ एफसी सिमरा युनाइटेड। हेटडा फुटबल एकाडेमीलाई पराजित गर्दै यतिखेर मैले अतिथि आसन ग्रहणलाई जोड्न चाहे। क्वार्टर फाइनल प्रवेश गरेको विशिष्ट अतिथिको आसन ग्रहण अघि नै पनि मैले नाम उद्घोष गरेँ। समाजसेवी रामबहादुर श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाबु मुगुदेखि राजवीर लामा का प्रोप्राइटर तथा आशिष भुजेल सिमराबाट विकास मञ्च छोरीका संयोजक गगन सुनारज्यूलाई पनि बेन्जामिन स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन लेफ्ट हार्दिक ह्यान्डबाट अनुरोध गर्दछु। र यसरी तपाईहरु पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अब म सम्पूर्ण दर्शक महानुभावहरू अतिथि महानुभावहरूको ध्यान आजको यो एफसी सिमरा युनाइटेड भर्सेस निर्मल समाज युवा क्लब छोरे दिल तामाङ खेलतिर आकर्षण गर्न हेटडाबाट अरुण पूजा थापा इन्डियाबाट हरि श्रेष्ठ साउदीबाट पण्डित सिमराबाट देवराज शर्मा सुरु भएको छ। रूपक लामा प्रवेश तनुवार सुनिल खड्का गौरव श्रेष्ठको लङ बल सुनिल विपिन मगर निकेश जङ थापा छन् बलमा निकेश जङ थापा विश्व लामा त्यहाँ बल लुज गर्न पुगे। निरज थापा मगरको प्रहार गोल गर्न सफल निरज थापा मगर। निरज थापा मगर खेलको दोस्रो मिनेटमा नै खेलमा अग्रता लिन सफल। यहाँ केही तालमेलको कमी यतिखेर एफसी सिमरा युनाइटेडको तर्फबाट एक गोल भएको छ। एफसी सिमरा युनाइटेडका जर्सी नम्बर 7 का निरज थापा मगरले सुन्दर गोल गर्दै आफ्नो टिमलाई एक गोलले अग्र स्थानमा राख्न सफल भएका छन् भने निर्मल समाज युवा क्लब खेलमा बराबरी गर्ने कोसिसमा रहेको छ। कृपया स्टेजको दाहिने पट्टि बस्नुभएका दर्शक महानुभावहरू यहाँहरू सिमरा युनाइटेडको लागि फ्री किक फुटबल रोहित तामाङ गोल भएपछि सेलिब्रेट त गर्न पाउनुहुन्छ तर कृपया मैदानमा प्रवेश नगरिदिनु होला। हामीले मैदानको नजिक देखेका छौँ यहाँहरूलाई कृपया मैदान भन्दा विश्व लामा रेखा भन्दा कम्तीमा पनि 2-3 मिटर
सिमरा युनाइटेड 1-0 को अग्रता लिन सफल। खेलको दोस्रो मिनेटमा नै करण थापा निकेश चङ थापा विपिन मगर रूपक लामाको थ्रु बल फोफोना दिनेश योन्जन लङ रेन्ज ट्राई गर्न चाहन्थे तर सफल हुन सकेनन् उनी। कुशल गिरी सुनिल खलान अनिल थापा मगर सुनिल खलान छन् बलमा। यस प्रतियोगिताको पहिलो ह्याट्रिक कर्ता फेरि पनि अवसर हुन सक्छ यहाँ। अनिश देउला पञ्च आउट गरिदिए। थ्रोइङ सिमरा युनाइटेडको लागि अनिल थापा मगर हामी तपाईहरुलाई पर्सा ठोरी गाउँपालिका विजय बस्तीबाट प्रत्यक्ष जोडिराखेका छौं। मैक्सवेल फोफोना निकेश चङ थापा क्लियर गरिदिएका छन्। थ्रोइङ करण थापा रन्जीको क्रस मैक्सवेल अफसाइड पोजिसनमा। आज का फर्स्ट असिस्टेंट रेफरी प्रदीप प्रसाद उराव पहले नै फ्लैग उठाइसकेका थिए। फ्री किक रोहित तामाङ सिमरा युनाइटेड का रक्षक निकेश चङ थापा थ्रोइङ करण थापा रन्जी दिनेश योन्जन को बल क्लियर गरिदिए। थ्रोइङ रन्जी निकेश चङ थापा निरज थापा मगर विश्व लामा प्रवेश तनवार पेपे करण थापा त्यहाँ साथी खोजिरहेका छन्। करण थापाको लङ बल थ्रोइङ फोफना रन्जी सुनिल खड्का रूपक लामा सुनिल खड्काको प्रहार कुशल गिरी मुस्किलले बचाए।
अनिश देउला दिनेश योन्जन प्रवेश तनवार throwing Shamirat Thokar Shimra United Abhishek Waiba समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ दोस्रो गोल्ड कप को आज तेस्रो दिनको क्वार्टर फाइनल खेल सिमरा युनाइटेड निर्मल समाज युवा क्लब थोरीसँग खेल्दैछ रञ्जितको बल दिनेश योन्जनको लागि दिनेश थ्रोइङ करण थापा विपिन मगर रोहित तामाङ क्लियर गरिदिए सुरुवाती दोस्रो मिनेटमा नै निरज थापा मगरले सिमरा युनाइटेडको लागि अग्रता दिलाएका थिए रेड कलरको जर्सीमा सिमरा युनाइटेड खेलिरहेको छ भने स्काई ब्लू कलरको जर्सीमा निर्मल समाज युवा क्लब थोरी खेलिरहेको छ दिनेश निकेश चङ थापा मैक्सवेल रंजी थ्रोइंग कर्नर किक निर्मल समाज युवा क्लबको लागि दिनेश को कर्नर किक शमिराज विपिन मगर रंजी निरज थापा मगरको क्लियरेन्स सुनिल खड्का नवराज गुरुङ छन् बलमा अभिषेक वाइवा सिमरा युनाइटेड का रक्षापन्थी केही मजबुत देखिरहेका छौं हामी
ह्यान्डबल सिमरा युनाइटेड 1-0 ले अगाडि रहेको छ। प्रवेश टर्नओभर सुनिल घलान त्यहाँ घाइते देखिन्छन्। खेलाडी परिवर्तन जर्सी नम्बर 16 का निवेश मोक्तान मैदानभित्र प्रवेश गर्नेछन् भने जर्सी नम्बर 17 का सुनिल घलान मैदान बाहिर आउनेछन्। निकै एक्साइटिङ म्याच चलिरहेको छ। मैक्सवेल अभिषेक वाइवा विपिन मगर अनिल थापा मगर छन् बलमा। विश्व लामा सुनिल खड्काको थ्रु बल कुशल गिरी अगाडि आएर बल क्लियर गरिदिए। निमेश मोक्तान फल गर्न पुगे त्यहाँ। पेपे रेड कलरको जर्सीमा सिमरा युनाइटेड खेलिरहेको छ भने स्काई ब्लू कलरको जर्सीमा निर्मल समाज युवा क्लब ठोरी खेलिरहेको छ। सुनिल खड्का रन्जी करण थापा बल भेटाउन सकेनन्। थ्रोइङ रन्जी थ्रोइङ दिनेश निरज थापा मगर क्लियर गरिदिए। करण थापा फोफनाको क्रस त्यहाँ बल भेटाउन सकेनन्। थ्रोइङ हामी पहिलो हाफको 18 मिनेटमा आइसकेका छौं। नवराज गुरुङ समिराज ठोक्कर अनिल थापा मगर समिराज
कुशल गिरी निकै उत्कृष्ट सेभ कुशल गिरी बाधक भने निर्मल समाजको लागि शमिराज रन्जीको लङ बल म्याक्सवेल निकेश चङ थापा सुनिल खड्का रन्जी कुशल गिरी निकै मेहनत गरिरहेका छन् आफ्नो टिमको लागि फ्री किक निर्मल समाजको लागि रूपक लामा फ्री किक प्रहार गर्नका लागि रेडी अवस्थामा सेभेन म्यान वाल राखेका छन् कुशल गिरी रूपक लामाको प्रहार पाइरहेको छ कुशल गिरी शमिराज ठोकर विपिन मगर अनिल थापा मगर हामी पहिलो हाफको 21 मिनेटमा आइसकेका छौं सिमरा युनाइटेड 1-0 अगाडि रूपक लामा छन् बलमा रन्जीको क्रस म्याक्सवेल रोहित निकेश चङ थापा निरज थापा मगर आजका गोलकर्ता थ्रोइङ सिमरा युनाइटेडको लागि निरज थापा मगर शमिराज बल लुज गर्न पुगे प्रवेश दनुवार रन्जी छन् बलमा म्याक्सवेल रूपक लामा फ्री किक निर्मल समाजको लागि रूपक लामा फोफनाको प्रहार फोफना खेलमा बराबरी गर्न सफल निकै उत्कृष्ट फिनिश तोडे फोफनाको खेलमा रोमाञ्च थपिएको छ दुवै टिम एक गोलको बराबरीमा
यतिखेर निर्मल समाज युवा क्लब मेलचोकले एक गोल गर्दै खेललाई बराबरीको अवस्थामा ल्याएको छ। निर्मल समाज युवा क्लबका जर्सी नम्बर 7 का फोफनाले उत्कृष्ट गोल गर्दै यतिखेर दुवै टिम बराबरीको अवस्थामा छन्। एफसी सिमरा युनाइटेड 1, निर्मल समाज युवा क्लब मेलचोक 1। रोहित तामाङ रोहित तामाङको फ्री किक अवसर हुन सक्छ। यहाँ सुनिल विश्व लामाको क्रस पेफे कर्नर किक सिमरा युनाइटेडको लागि। फेरि पनि अवसर हुन सक्छ। दिनेशको क्रस रोहित क्लियर गरिदिए। सुनिल खड्काको प्रहार सिधा प्रहार गर्न चाहन्थे। क्रस पार माथिबाट बल बाहिरिएको छ। गोल किक सिमरा युनाइटेडको लागि। रोहित फेरि पनि अवसर हुन सक्छ। फोफनाको प्रहार इजी फिनिस फोफना सिमरा युनाइटेड केही लय गुमाएको छ। केही तालमेलको कमी। निर्मल समाज युवा क्लब मेलचोकले पुरा एक गोल गर्न सफल भएको छ। जर्सी नम्बर 7 का फोफनाले उत्कृष्ट गोल गर्दै निर्मल समाज युवा क्लब 2 सिमरा युनाइटेड 1 को अग्रता दिलाएका छन्। कृपया यो फुटबल ससाना ट्र्याक सुट लगाएका भाइहरू तपाईहरू बाहिर गएको बललाई ल्याएर रेडी अवस्थामा बसिदिनु होला। त्यहाँ अलिकति अवसर हुन सक्छ। फोफना छन् बलमा। महत्त्वपूर्ण हुने भएकाले तपाईहरूको हातमा बल हुनुपर्छ र त्यहाँ आउट जाने बित्तिकै तपाईहरूको हातबाट बल त्यहाँ मैदानमा पुग्नुपर्ने हुन्छ। तपाईहरू एकदमै चनाखो भएर बसिदिनु होला। थ्रोइङ र कृपया दर्शक महानुभावहरू बाहिर गएको बल तपाईहरुको हातमा आयो भने रन्जीको क्रस फोफना साना भाइहरुको हातमा यहाँ गोल गर्नबाट चुके। उनीहरुले फ्री हेडर थियो। त्यहाँ अभाव हुने बित्तिकै अर्को बल उपलब्ध गराउने छन्। धन्यवाद। कुशल गिरे निरज थापा बगर करण थापा। हामी पहिलो हाफको 28 मिनेटमा आइसकेका छौं। स्काई ब्लू कलरको जर्सीमा निर्मल समाज खेलिरहेको छ भने रेड कलरको जर्सीमा सिमरा युनाइटेड खेलिरहेको छ। सुनिल खड्का
ब्याक पास गौरव श्रेष्ठको लागि पेपे कुशल गिरी निरज थापा मगर नवराज गुरुङ छन् बलमा नवराज गुरुङ मिस गर्न पुगे गोल किक निर्मल समाजको लागि अनिश देउला निरज थापा मगर फोफना रन्जी रूपक लामा दिनेश योन्जन छन् बलमा दिनेश साथी खोजिरहेका छन् त्यहाँ दिनेशको क्रस अनिल थापा मगर विश्व लामा दिनेश योन्जनको क्रस फोफना म्याक्सवेल अनिल थापा मगर क्लियर गरिदिए क्रस बारमा लागेर फर्किएको छ समिरा थोकर विश्व लामा भाग्यले साथ दिएको छ यहाँ सिमरा युनाइटेडलाई रोहित प्रवेश दनुवार छन् बलमा प्रवेश रन्जी प्रवेश दनुवार प्रवेशको क्रस रोहित क्लियर गरिदिए रन्जी सिधा ट्राई गर्न चाहन्थे बल बाहिरिएको छ गोल किक सुनील खड्का पेपे अनिल थापा मगर नाइस डिफेन्डिङ कुशल गिरी गोल किक प्रहार गर्दै नवराज गुरुङ दिनेश योन्जन फोफनाको प्रहार फोफना त्यहाँ सेल्फिस देखिए विपिन मगर निरज थापा मगर यहाँ अवसर हुन सक्छ निरज थापा मगर बाहिर प्रहार गरे उनले गोल किक करण थापा थ्रोइङ हमी
पहिलो हाफको 33 मिनेटमा आइसकेका छौँ। सिमरा युनाइटेड 1, निर्मल समाज युवा क्लब थोरी 2 गोल। प्रवेश तनवार रूपक लामा मैक्सवेल छन् बलमा। मैक्सवेलको क्रस कुशल गिरी विपिन मगर नीरज मगर माथि फल गर्न पुगे रन्जी। थापा मगर त्यहाँ घाइते देखिन्छन्। मेडिकल टिम मैदान प्रवेश गरिसकेका छन्। रन्जीको लागि पहेँलो कार्ड। फ्री किक सिमरा युनाइटेडको लागि। निकेश चंग थापा गोल किक। करण थापा समिराज पेपे तक क्लियर कर दिए। गौरव श्रेष्ठ विपिन मगर निकेश चंग थापा को लॉन्ग बॉल पेपे क्लियर कर दिए। अभिषेक वाइवा विपिन मगर निकेश चंग थापा अभिषेक वाइवा क्लियर गरिदिए। थ्रोइङ निर्मल समाजको लागि। रूपक लामाको प्रहार कुशल गिरी पंच आउट गरिदिए। फोफोना लभली हेडर ह्याट्रिक गर्न सफल फोडे फोफोना।
निर्मल समाज युवा क्लब 3 सिमरा युनाइटेड 1। फेरि पनि निर्मल समाज युवा क्लबले अर्को गोल गर्न सफल भएको छ। जर्सी नम्बर 7 का फोफोनाले ह्याट्रिक गोल गर्दै आफ्नो टिमलाई 3-1 को अग्रतामा राख्न सफल भएका छन् भने एफसी सिमरा युनाइटेड खेलमा फर्कने कोसिसमा रहेको छ। अभिषेक वाइबा पहिलो हाफ को 38 मिनेट समाप्त भइसकेको छ। सिमरा युनाइटेड बराबरी गोलको खोजीमा। Throwing. Rupak Lama. Maxwell. Maxwell offside. Bipin Bagar. Nimesh Mokhtan. Nira Thapa Magar. Free kick. Throwing. निर्मल समाज युवा क्लबको लागि हामी पहिलो हाफको निर्धारित समयको अन्त्यतिर आइसकेका छौं र आजका फोर्थ अफिसियल काजी चौधरीले अतिरिक्त समयको 2 मिनेट थप गरेका छन्। रन्जी फ्री किक प्रहार गर्नका लागि मैक्सवेल रन्जी फोफना रूपक लामाको प्रहार बल बाहिरिएको छ। गोल किक कर्नर किक रन्जी छन् बलमा कर्नर किक प्रहार गर्नका लागि रन्जीको कर्नर किक पेपेको हेडर मैक्सवेल बल बाहिर गएको छ। गोल किक सिमरा युनाइटेडको लागि कुशल गिरी throwing रूपक लामा र पहिलो हाफको निर्धारित समय सकिएको छ। निर्मल समाज युवा क्लब 3 सिमरा युनाइटेड 1 र दोस्रो हाफको खेल अब केही बेरबाद सुरु हुनेछ। तपाईहरु goalnepass.com हेर्दै गर्नुहोला। एफसी सिमरा युनाइटेड बीचको पहिलो हाफ सकिएको छ। पहिलो हाफको अन्त्यसम्म आइपुग्दा निर्मल समाज युवा क्लब 3 गोल गर्दै
आफूलाई अग्रतामा राख्न सफल भएको छ भने सिमरा युनाइटेडको तर्फबाट एक गोल भएको छ। खेल अत्यन्तै प्रतिस्पर्धात्मक छ। दुवै टिमका खेलाडी मित्रहरू अत्यन्तै मेहनतका साथ आफ्नो टिमलाई सेमी फाइनलमा पुर्याउनका लागि प्रयासरत हुनुहुन्छ। दर्शक महानुभावहरूको उपस्थिति त्यत्तिकै बाक्लो देखिएको छ। आज रोमाञ्चक प्रतिस्पर्धा चलिराखेको छ। कार्यक्रमका प्रमुख अतिथि कार्य व्यस्तताका कारण अबको केही समय पछाडि हाम्रो कार्यक्रम स्थलमा आइपुग्नु हुने जानकारी प्राप्त भएको छ। यतिखेर समाजसेवी स्वर्गीय रामबहादुर श्रेष्ठ गोल्ड कप 2078 लाई सफल पार्नका लागि विजय बस्तीकै माटोमा जन्मेर यही हुर्केर आफ्नो कार्यक्षेत्र हालको अवस्थामा काठमाडौँ बनाउनु भएका राष्ट्रिय बीमा संस्थानका पूर्व कर्मचारी आदरणीय पदम बहादुर श्रेष्ठज्यूबाट यस खेलकुदका लागि रु 25,000 आर्थिक सहयोग प्राप्त भएको छ। जोरदार तालीसहित उहाँलाई धन्यवाद ज्ञापन गर्दै रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध छ र यो रकम लिइदिनु हुन आयोजक समितिका आर्थिक संयोजक गणेश बहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले धन्यवाद व्यक्त गरौँ आदरणीय पदम बहादुर श्रेष्ठ, जसले यो खेलकुदको सफलताको कामना गर्दै रु 25,000 सहयोग गर्नुभएको छ। कार्यक्रमका विशिष्ट अतिथि आदरणीय पदम बहादुर श्रेष्ठप्रति आयोजक कमिटी हार्दिक आभार व्यक्त गर्दछ। आज हामी 11औं दिनमा प्रवेश गरेका छौं। यो गोल्ड कप 11औं दिनसम्म आइपुग्दा, यति सफल तरिकाले आइपुग्दा धेरै सहयोगी हातहरूको सहयोग छ र हामीलाई आयोजक कमिटीलाई अगाडि बढ्ने साहस मिलेको छ, ऊर्जा मिलेको छ। यतिखेर मैले नाम लिनै पर्छ। विजय बस्तीकै माटोमा जन्मेर हुर्केर यही अध्ययन गर्दै सफल व्यवसायी बन्न सफल र पछिल्ला दिनमा जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य जस्तो गरिमामय पद जो पर्सा जिल्लाकै एउटा गौरवको रूपमा हामीले लिएका छौं, केन्द्रीय सदस्य बन्न सफल आदरणीय अन्जान साक्यज्यूबाट यस खेलकुदका लागि रु 3,30,000 प्राप्त भएको छ। उहाँको यो सहयोगका लागि जोरदार तालीले हामी सम्मान प्रकट गर्दछौं। अत्यन्तै ठूलो सहयोग गर्नुभएको छ यो खेलकुद सफल बनाउनका लागि र यस्तै सहयोगी हातहरूको हातेमालोले पर्सा जिल्लाकै ग्रामीण क्षेत्रको यो सर्वाधिक पुरस्कार राशिको खेल हामीले सञ्चालन गर्न सफल भएका छौं। धेरै सहयोगी महानुभावहरू हुनुहुन्छ। यसै वडाका वडाध्यक्ष, ठोरी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष आदरणीय बहिबहादुर श्रेष्ठज्यूबाट पनि माफ गर्नुहोला, बहिबहादुर तामाङज्यूबाट पनि रु 25,000 प्राप्त भएको छ। उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौं। त्यस्तै आशिष सामाजिक सेवा नेपालका संयोजक आदरणीय रोशन सुनारज्यूबाट रु 20,000 प्राप्त भएको छ। त्यस्तै नेपाली कांग्रेसका महासमिति सदस्य तथा ठोरी गाउँपालिकाका अग्रज राजनीतिज्ञ एवं समाजसेवी आदरणीय बृहस्पति कृष्ण श्रेष्ठज्यूबाट रु 25,000 प्राप्त भएको छ। त्यस्तै निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समिति का अध्यक्ष बालकुमार बस्नेतज्यूबाट रु 10,000 प्राप्त भएको छ। सम्पूर्ण सहयोगी हातहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौं। मैले अलिकति रकममा गल्ती गरे जस्तो आभास भयो,
निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समितिको तर्फबाट रु 15,000 प्राप्त भएको छ। र आज हामी 11औं दिनमा प्रवेश गर्दा मैले यसरी वाचन गरिरहँदा महत्त्वपूर्ण केही सहयोगीहरूको नाम छुटेको पनि हुन सक्छ। यो गोल्ड कप हामीले असोज 9 गतेबाट सुरु गरेका हौं। उद्घाटनको दिन अलिकति समयको पाबन्दीले हामीले धेरै अतिथि महानुभावहरूको शुभकामनाका केही शब्दहरू पनि सुन्न छुटाएका छौं। हामी आजको खेल पश्चात भोलि पर्सि सेमी फाइनलका खेलहरूसम्म हामी उहाँहरूका 2 शब्द हामीले यहाँ राख्ने र उहाँहरूका 2 शब्दले हामी पनि आफ्नो आत्मविश्वास बढाउने जमर्कोमा लागेका छौं। यसैबीच आजको यो कार्यक्रममा अतिथि आसन ग्रहण गर्नुभएका आदरणीय जनता समाजवादी पार्टीका पर्सा जिल्ला उपाध्यक्ष आदरणीय जरी लामाज्यूलाई शुभकामनाका 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यू लगायत मञ्चमा उपस्थित निर्वाचित वार्डाध्यक्षज्यू लगायत विभिन्न पार्टीका प्रतिनिधि साथीहरू, खेलाडी साथीभाइहरू र उपस्थित खेलप्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् जरी लामाको तर्फबाट साथै जिल्ला कार्य समिति उपसभापति जरी लामाको तर्फबाट साथै जिल्ला कार्य समिति जसपाका तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यो फुटबल खेल अति नै उत्कृष्ट खेल मानिन्छ र विश्वभरि नै 95% जनताले रुचाएको खेल हो यो। र यस विजय बस्तीका वार्ड नम्बर 4 का जनताहरूले जुन आयोजना गरेर आज यो खेलमा आज यो गोल्ड कप सञ्चालन गरिरहेको छ, म विशेष गरेर शुभकामना मन्तव्यको क्रममा म यहाँ स्वर्गीय रामबहादुर श्रेष्ठज्यूलाई म स्मरण गर्न चाहन्छु। मलाई एउटा आभास भएको छ कि कुनै पनि राजनीतिक कर्मीले इमानदारीका साथ यदि राजनीति गरेको छ र समाज सेवामा लागेको छ भने मृत्यु पश्चात पनि निश्चय रूपमा सम्मान पाउने रहेछ भन्ने कुरा यहाँ आज विजय बस्तीका सम्पूर्ण समाजसेवी, निर्वाचित जनप्रतिनिधि लगायत खेलप्रेमी सम्पूर्ण महानुभावहरूले आज जुन यहाँ उहाँको सम्झनामा, उहाँको स्मृतिमा जुन यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो धेरै नै सराहनीय छ। र निश्चय पनि म यो पनि जोड्न चाहन्छु कि हामी राजनीतिक क्षेत्रमा लागेका साथीहरूले स्वर्गीय रामबहादुर श्रेष्ठलाई जस्तै गरी हामी इमानदार र निष्ठाको राजनीति गर्नुपर्छ भन्ने यदि सोच्यो भनेदेखि निश्चय पनि हामी यो समाजलाई परिवर्तन गर्न सक्छौं र समाजमा भएका विसङ्गति र कुरीतिहरूलाई हामी हटाउँदै समाजलाई एउटा पहिचानको रूपमा उभ्याउन सक्छौं भन्ने कुराको ख्यालमा राखेर
आउने दिनहरूमा राजनीतिमा लाग्ने साथीहरूले पनि इमान्दारीका साथ राजनीति गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र मेरो अनुरोध छ। र निश्चय पनि मृत्यु पश्चात पनि सम्मान पाउने रहेछ भन्ने कुरालाई हामीले ख्यालमा राखेर आउने युवा जस्ताले पनि यो कुरालाई मनन गरेर चाहिँ अगाडि बढ्यौँ भनेदेखि निश्चय पनि हामीले सम्मान पाउने रहेछौँ, हाम्रो कदर हुने रहेछ भन्ने कुरालाई हामीले सम्झनुपर्छ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। साथै यो 11औं दिनको दिनमा पनि आज जुन खेल भइरहेको छ र सुन्नमा आए अनुसार विभिन्न क्लबहरूले जुन प्रतिस्पर्धाको रूपमा यहाँ प्रतिस्पर्धा गरिरहनु भएको छ, निश्चय पनि मलाई लागेको छ, मैले सुन्नमा आएको छ, सौहार्दपूर्ण वातावरणमा यहाँ जुन खेलकुद सञ्चालन भइरहेको छ र यहाँको आयोजक समितिले जुन ढङ्गबाट सञ्चालन गरिरहनु भएको छ सौहार्दपूर्ण वातावरणमा, त्यसको लागि पनि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा फाइनल गेम नहुन्जेलसम्मको लागि पनि यहाँले अवश्य पनि निश्चय पनि यो खेललाई अगाडि बढाउनको निम्ति आफ्नो अहम भूमिका निभाउनुहुनेछ भन्ने आशा राख्दै अन्तमा यहाँ सम्पूर्ण खेलप्रेमी र यस आयोजक समिति लगायत र मेरो व्यक्तिगत तर्फबाट पनि म शुभकामना दिँदै यो खेल सफलता होस् भन्ने शुभकामनाको साथ म बिदाई हुन्छु। धन्यवाद। धन्यवाद। कार्यक्रमका अतिथि तथा जनता समाजवादी पार्टीका पर्सा जिल्ला उपाध्यक्ष जरी लामाज्यू शुभकामनाका 2 शब्द राखिदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छौँ। प्रमुख अतिथिज्यूको आगमन हुँदैछ, केही समय पछाडि हामीले यो खेल मैदानमा उहाँलाई पाउनेछौँ। अहिलेको यो खेल सौहार्दपूर्ण रूपमा चलिरहेको छ, धेरै दर्शक महानुभावहरूको उपस्थिति रहेको छ। यो उपस्थितिका बीचमा आफ्नो शुभकामनाका 2 शब्द राखिदिनु हुन साबिक निर्मल बस्ती गाविसका पूर्व अध्यक्ष आदरणीय लालबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो 9 दिनको 11औं दिनको खेलको सञ्चालकको सभापति महोदय र विशिष्ट अतिथि जो आउँदै हुनुहुन्छ, विशिष्ट अतिथि छिपरमाई गाउँपालिकाको अध्यक्षज्यू र प्रमुख अतिथि छिपरमाई गाउँपालिकाको अध्यक्षज्यू आउँदै हुनुहुन्छ र विशिष्ट अतिथिको रूपमा पाल्नुभएका हाम्रा प्रिय भाइ अन्जाम साक्यज्यू र अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू लगायत पत्रकार बन्धु, खेलाडी भाइहरू र सुरक्षाकर्मी र खेल प्रेमी सम्पूर्ण दर्शकहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो विशेष वार्ड नम्बर 4 फुटबल आयोजक कमिटीको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन पत्राउन चाहन्छु। विशेष गरेर यो खेल 2 मिनेटमा यस विजयबस्ती वार्ड नम्बर 4 का केटाहरूले कमसे कम दशैंको उपलक्ष्यमा एउटा मनोरञ्जन पनि हुने र हाम्रो कमसे कम स्वर्गीय समाजसेवी रामबहादुर श्रेष्ठज्यूको सम्झना पनि हुने र यहाँहरू सबैलाई जानकारी पनि हुने गरेर हामीले फुटबल आयोजना गरे के हुन्छ भनेर हामीलाई चाहिँ सल्लाह गर्दा गर्दै 2 मिनेटमा यो कार्यक्रम बन्न पुग्यो र यो सफल गर्नलाई धेरै कष्ट हुन्छ होला भन्ने चाहिँ त्यस्तो लागिरहेको थियो। तर आँटिसकेपछि चारैतिरका सहयोगी हातहरूले सहयोग गर्दै जाने क्रममा विशेष गरेर यो खेललाई उत्साहपूर्वक सफल पार्नको लागि हाम्रा यही माटो, यही धरतीमा, यही वार्डमा जन्म
भई व्यापारको सिलसिलामा काठमाडौँ बस्ने हुने अन्जान भाइले विशेष हौसला दिएर चाहिँ सहयोग गर्नुभयो। त्यस कारणले यो चाहिँ फुटबल आज मतलब चाहिँ सफलतिर दौडिरहेका छ र यो खेललाई सफल हुने सम्भावनामा हामीले धेरै देखिरहेका छौँ। र यो समाजसेवी रामबहादुर श्रेष्ठको सम्झना किन गर्नु पर्यो भन्ने कुराहरूमा धेरै कुराहरू आइसकेका छ। तापनि म के भन्न चाहन्छु भने उहाँ 2021 सालमा यहाँ बसोबास गर्दाखेरि तपाईँको कुनै किसिमको सुविधा थिएन, खानेपानी सुविधा थिएन, स्कुल सुविधा थिएन, प्रहरी चौकी सुरक्षाको सुविधा थिएन। तर केही मात्रामा कहिल्यै स्कुल नगएको व्यक्तिले पनि यहाँ मैले केही गर्नुपर्छ भन्ने सोच बनाएर पटक पटक तपाईँको चाहिँ उहाँले हरेक ठाउँमा धाएर पनि उहाँले चाहिँ आज यो बस्तीलाई बसाल्ने जमर्को जुन गर्नुभयो र बस्ती बसाल्ने सफलता उहाँले पाउनुभयो। र उहाँकै कारणले गर्दाखेरि आज हामीले पनि तपाईँको चाहिँ यहाँ 2 अक्षर पढ्ने मौका पाएँ र आज त्यही कारणले गर्दाखेरि पनि तपाईँको हाम्रो बालबच्चाहरूले आज उच्च शिक्षा हासिल गर्ने मौकाहरू पाएको छ। यो सबैलाई सर्वविदित नै छ। त्यसैले उहाँ जस्तो पुरुषको सम्झनामा हामीले सके वार्षिक नसके 4-4 वर्षमा भने नि यो खेललाई हामीले निरन्तर दिइराख्नुपर्छ भन्ने चाहिँ हामीले सोच बनाएको छौँ। र यसरी नै सबै युवाहरूमा जागरण होस् र यसरी समाजसेवा गर्ने र निस्वार्थ रूपमा समाजसेवा गर्नेहरूको सम्मानको लागि हामीले के गर्नुपर्छ भन्ने सोचहरू पनि यहाँहरू सबै युवाहरूमा जागोस् र फुटबल खेलप्रेमी दर्शकहरूलाई पनि मतलब कमसेकम थाहा होस् कि यो सम्झनामा यसरी खेल खेलाउँदाखेरि सौहार्दपूर्ण वातावरणमा सबैले साथ दिनुपर्छ भन्ने कुरामा चाहिँ सबैलाई जानकारी होस् भन्दै यो सफलताको लागि पुनः शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। र फेरि स्वागत गर्न चाहन्छौँ समाजसेवी स्वर्गीय धन्यवाद रामबहादुर श्रेष्ठ। दोस्रो गोल्ड कपको दोस्रो हाफको खेलेर उपस्थित भइसकेका छौँ हामी। आफ्ना निर्मल समाज युवा क्लब 2 शब्द सहित छोरी रामबहादुर श्रेष्ठ सिमरा युनाइटेडसँग खेल्दैछ। समाजसेवी रामबहादुर श्रेष्ठ पहिलो हाफ 3-1 को निकै रोमाञ्चक बराबरीमा सकिएको थियो त्यसको बारेमा पनि र दोस्रो हाफ पनि हामी राखेर निकै बिदा हुनु भएको छ। दोस्रो हाफ सुरु रोमाञ्चक हुने हामी अनुमान गर्न सक्छौँ। अतिथि महानुभावहरूका विचारहरू, उहाँहरूका सल्लाह सुझावहरू आगामी कार्यक्रममा हामी राख्नेछौँ। समयको पाबन्दीले अलिकति प्राविधिक कुराले पनि यो खेलकुदको बिचमा दोस्रो हाफको खेल अब अफ गर्नुपर्ने केही बेरमा नै सुरु हुनेछ। तपाईहरु अब तयारी अवस्थामा रहनुहोला। बनाइराख्न टिम गोलले फल सकिराखेका छैनौँ। पर्सा ठोरी विजय बस्तीबाट छ। सहज रूपमा प्राविधिक कुरा भएकोले बुझिदिनु स्काई ब्लू कलरको जर्सीमा अबको खेल स्काई ब्लू कलरको जर्सीमा निर्मल समाज युवा क्लब छोरी खेल्दैछ भने रेड कलरको जर्सीमा हाफको खेल सुरु हुन गइराखेको छ। सम्पूर्ण दर्शक महानुभावहरूको ध्यानमा खेलप्रति केन्द्रित गर्न चाहन्छु। दोस्रो हाफको खेल सुरु भएको छ। रोहित तामाङ, अनिल थापा मगर, तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनिल खड्का, विपिन मगर छन् बलमा। समीराज थोकर, विश्व लामा बल लुज गर्न पुगे। म्याक्सवेल छन् बलमा। अनिल थापा मगर, फ्री किक
रियल सन्तोष जापानबाट सेमारा युनाइटेड बराबरी गोलको खोजीमा अभिषेक वाइवा फोफाना माथि फल गर्न पुगे निर्मल समाज युवा क्लब 3-1 को अग्रता बनाउन सफल भएका छन् करण थापा दिनेश योन्जन रञ्जे करण थापा अवसर हुन सक्छ दिनेश योन्जन बाहिर प्रहार गरे कुशल गिरी फोफना करण थापा प्रवेश तनवार छन् बलमा प्रवेश तनवारको काउन्टर बल क्रस गर्न चाहन्थे तर सफल हुन सकेनन् उनी गोल किक सिमारा युनाइटेडको लागि सागर राई रूपक लामा निकेश चङ थापा नाइस डिफेन्स थ्रोइङ निर्मल समाजको लागि विपिन मगर विश्व लामा म्याक्सवेल छन् बलमा दिनेश योन्जन रूपक लामा छन् बलमा रूपक लामाको क्रस निकेश चङ corner kick रञ्जीको कर्नर किक निरज थापा मगर निरज थापा मगरको साइड चेन्ज प्रवेश तनवार रञ्जी कुशल गिरी त्यहाँ सजिलै बल नियन्त्रणमा लिए निरज थापा मगर सिमरा युनाइटेडका कप्तान समीराज ठोकर पेपे रञ्जी अगाडि खेल्दै त्यहाँ म्याक्सवेल अफ साइड थियो त्यहाँ फ्री किक निकेश चङ थापा विपिन मगर अनिल थापा मगर छन् बलमा अनिल थापा मगर
अनिश देउला अगाडि बढेर बल समाइदिएका छन्। उराव केटिएम मलेसियाबाट र यसै गरी तपाईहरु पनि कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आज कुन टिमको समर्थन गर्दै हुनुहुन्छ। कर्नर किक निर्मल समाज युवा क्लबको लागि। कुशल गिरी पंच आउट। नवराज गुरुङ निरज थापा मगर समिराज ठोकर छन् बलमा। समिराज ठोकर प्रवेश तनवार रेफ्रीको डिसिजन प्रति सन्तुष्ट छैनन् निर्मल समाज युवा क्लबका खेलाडी। यहाँ केही रेफ्रीको डिसिजन प्रति सन्तुष्ट छैनन्। पेनाल्टी प्राप्त गरेको छ। सिमरा युनाइटेडले राम्रो अवसर खेलमा अग्रता कम बनाउने। समिराज त्यो पेनाल्टी प्रहार गर्नका लागि रेडी अवस्थामा। प्रवेश तनवारले फल गर्न पुगेका थिए। समिराज ठोकरको प्रहार गोल गर्न सफल समिराज ठोकर। सिमरा युनाइटेड 2 निर्मल समाज युवा क्लब 3 खेलमा अग्रता कम बनाउन सफल सिमरा युनाइटेड। यतिखेर एफसी सिमरा युनाइटेडले पेनाल्टी मार्फत एक गोल गर्दै खेललाई 2-3 को अवस्थामा पुर्याएको छ। जर्सी नम्बर 11 ठोकरले उत्कृष्ट पेनाल्टी प्रहार गर्दै अनिल थापा मगर त्यहाँ फल गर्न पुगे। 2-3 को अवस्थामा ल्याएका छन् भने खेल अत्यन्तै रोचक प्रतिस्पर्धात्मक आजको मुख्य रेफ्रीमा अगाडि बढिरहेको एन्ट्री अधिकारी। हामी दोस्रो हाफको 11 मिनेटमा आइसकेका छौं। गौरव श्रेष्ठ मैक्सवेल रूपक लामा फोपना छन् बलमा। कर्नर किक
रूपक लामा कुशल गिरी पञ्च गरिदिएका छन्। कुशल गिरी निरज मगरको लङ बल रोहित थ्रोइङ सिमारा युनाइटेडको लागि खेलमा निकै एक्साइटिङ चलिरहेको छ। दुई शून्यको कुशल गिरी मैक्सवेल दिनेश योन्जन अनिल थापा मगर विशालामा फल गर्न पुगे। तिरुमल समाज युवा क्लब 3 सिमरा युनाइटेड 2। नीरज मगर विशालामा विश्व फोफना छन् बलमा। फोफनाको क्रस त्यहाँ दिनेश योन्जन बल फेटाउन सकेनन्। थ्रोइङ नवराज गुरुङ गौरव श्रेष्ठ दिनेश योन्जन रूपक लामाको प्रहार अभिषेक वाइवा ब्लक गरिदिए। दिनेश योन्जन फोफनाको टस त्यति राम्रो हुन सकेन। गोल किक सिमरा युनाइटेडको लागि। विपिन मगर नवराज गुरुङ विपिन मगरको साइड चेन्ज विशालामा प्रवेश तनवार मैक्सवेलको लङ बल दिनेश योन्जन को क्रॉस थ्रोइङ सिमरा युनाइटेडको लागि।
विपिन मगर फोफना विपिन मगर समिराज समिराज ठोकर गौरव श्रेष्ठ को क्लियरेंस समिराज रूपक लामा छन् बलमा निकेश चङ थापा दिनेश योन्जन कर्नर किक दिनेश योन्जन को कर्नर किक पेपे को हेडर पाइरहेको छ अभिषेक वाइवा विश्व लामा अभिषेक वाइवा विश्व निरज थापा मगर फ्री किक रन्जी रोहित तामाङ निरज थापा मगर रोहित विपिन मगर विपिन मगर छन् बलमा र भोलिको खेल निकै रोमाञ्चक समिराज ठोकर निरज थापा मगरको क्रस रन्जी म्याक्सवेल छन् बलमा फ्री किक र भोलिको खेल सुवर्णपुर युवा क्लब सुवर्णपुर ठोरी र चितवनकै चर्चित क्लब सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब बीच हुनेछ विश्व लामा नवराज गुरुङ फ्री किक करण थापा फोफना रूपक लामा छन् बलमा फ्री किक म्याक्सवेलको स्थानमा जर्सी नम्बर 14 का सागर चौधरी मैदानभित्र प्रवेश गर्नेछन्
फ्री किक सिमारा युनाइटेडको लागि। गौरव श्रेष्ठ, निरज थापा मगर, throwing. प्रवेश धनुवार, करण थापा, रन्जी छनफलमा, रन्जी दिनेश योन्जन, दिनेश योन्जनको क्रस फोफोना, सुनिल खड्का, गोल किक सिमरा युनाइटेडको लागि। हामी दोस्रो हाफको 24 मिनेटमा आइसकेका छौँ। अहिलेसम्मको स्थिति निर्मल समाज युवा क्लब 3 सिमरा युनाइटेड 2। स्काई ब्लू कलरको जर्सीमा निर्मल समाज युवा क्लब ठोरी खेलिरहेको छ भने रेड कलरको जर्सीमा सिमरा युनाइटेड खेलिरहेको छ। रूपक लामा, दिनेश योन्जन, रूपक लामाको प्रहार, रोहित तामाङ, रन्जी, सागर चौधरी, फोडे फोफोना, ह्यान्डबल, फ्री किक निर्मल समाज युवा क्लबको लागि। रूपक लामा त्यहाँ फ्री किक प्रहार गर्नका लागि रेडी अवस्थामा। रूपक लामा 6 म्यान वाल लगाएका छन्। कुशल गिरी, रूपक लामाको फ्री किक, लभली, निकै सुन्दर फ्री किक रूपक लामा। निर्मल समाज युवा क्लब 4-2 को अग्रता लिन सफल।
निर्मल समाज युवा क्लब 4 फ्री किक यतिखेर निर्मल समाज युवा क्लबले पाएको फ्री किकको सदुपयोग गर्दै जर्सी नम्बर 9 का रूपक लामाले उत्कृष्ट गोल गर्दै खेललाई अनिश देउला 4-2 को स्थितिमा पुर्याएका छन्। निर्मल समाज युवा क्लब 4 एफसी सिमरा युनाइटेड 2। सबिरा ठोकर त्यहाँ फल गर्न पुगेका थिए। फ्री किक निर्मल समाजको लागि। सागर चौधरी रूपक लामा फ्री किक रेफ्रीको डिसिजन प्रति सन्तुष्ट छैनन् त्यहाँ निकेश जङ थापा। फ्री किक फ्री किक निर्मल समाज युवा क्लबको लागि। रूपक लामा फ्री किक प्रहार गर्नका लागि तयारी अवस्थामा। रूपक लामाको फ्री किक कुशल गिरी सजिलै नियन्त्रणमा लिए। समिराज हामी दोस्रो हाफको 30 मिनेटमा आइसकेका छौँ। निर्मल समाज युवा क्लब 4-2 ले अगाडि रहेको छ। निरज थापा मगर प्रवेश तनवार रूपक लामा छन् बलमा। फ्री किक विपिन मगरको लङ बल। प्रवेश तनवार समिरा ठोकर त्यहाँ खाइते देखिन्छन्। गौरव श्रेष्ठ सुनील खड्का विश्वलामा निरज थापा मगरको लङ बल अनिश देउलाको हातमा। प्रवेश तनवार दिनेश योन्जनको बल
निरज थापा मगर फ्री किक His first try. निर्मल समाज युवा क्लब 4 शिवरा युनाइटेड 2 गोल किक निर्मल समाज युवा क्लब को लागि फोफना छन् बलमा कुशल गिरी निरज थापा मगर विश्वलामा प्रवेश अनिल थापा मगर नवराज गुरुङ छन् बलमा गौरव लभली ट्याकल थ्रोइङ रोहित तामाङको क्रस पेपे क्लियर गरिदिए दिनेश नवराज गुरुङ रान्जी पेपेको हेडर सुनिल खड्का हामी दोस्रो हाफको 35 मिनेटमा आइसकेका छौँ शिवरा युनाइटेडलाई बराबरी गोलको खाँचो रहेको छ यहाँ रूपक लामा यतिखेर सम्पूर्ण दर्शक महानुभावहरूको ध्यान मैले स्टेजतिर थोरै आकर्षण गर्न चाहे आजको कार्यक्रमका प्रमुख अतिथि हामीले अघि नैदेखि नाम उद्घोष गरिराखेका छौँ छिपहरमाई गाउँपालिकाका अध्यक्ष आदरणीय मनोज गुप्ताज्यू आइपुग्नु भएको छ उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ पर्सा जिल्लाकै युवा नेता प्रख्यात युवा नेता गाउँपालिका अध्यक्ष जो नमुना नेताको रूपमा सर्वपरिचित हुनुहुन्छ छिपहरमाई गाउँपालिकाले यस खेलकुदका लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याएको छ त्यसको लागि हामी आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ करण थापा समयको पाबन्दीले प्रमुख अतिथिज्यूको व्यस्तताको कारणले फ्री किक कार्यक्रममा अन्तिम चरणमा भए पनि छोरीलाई सम्झेर विजय बस्तीलाई सम्झेर आइदिनु भएको छ यो विजय बस्तीको माटोमा आदरणीय मनोज गुप्ताज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ पर्सा जिल्लाकै एउटा संवाहक नेताको रूपमा चिरपरिचित नेकपा एमाले जिल्ला कमिटी सचिव हुनुहुन्छ र थापा त्यही समस्यामा यतिखेर मेडिकल टिम मैदान प्रवेश गरिसकेका छन् एफसी शिवरा युनाइटेड भर्सेस निर्मल समाज युवा क्लब थोरै 4 र भोलिको खेल निकै रोमाञ्चक हुनेछ अहिलेसम्मको भोलिको खेल सुवर्ण युवा क्लब सुवर्णपुर थोरी 4 गोल
गरेको छ भने एफसी सिमरा युनाइटेडले 2 गोल गरेको चितवनकै छ। अत्यन्तै चर्चित प्रतिस्पर्धात्मक क्लब रहेको आजको आज खेल बनाऊ हामीले देखेका छौं। मोफसलका प्रतियोगितामा निकै उत्कृष्ट प्रदर्शन गरेका क्लब सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब, यही ठोरीको सुवर्ण युवा क्लब सुवर्णपुरसँग खेल्नेछन्। सुनिल खड्का सानो रन्जीको क्रस, जानकारी गराउन चाहन्छु। फोफना, रूपक लामा, क्वार्टर फाइनल खेलको अन्तिम खेलको रूपमा भोलि निकेश जङ थापा, 30 बजेदेखि सुवर्ण युवा क्लब सुवर्णपुर भर्सेस बीएफसी चितवन बीच अन्तिम क्वार्टर फाइनल खेल हुँदैछ। त्यसको लागि पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई रमेश तन्वार, अग्रिम रूपमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। फोफना, फोफनाको क्रस, अभिषेक वाइवा, निकेश जङ थापा क्लियर गरिदिएका छन्। विपिन मगर, प्रवेश तनवार, विश्व, फ्री किक, हामी निर्धारित समयमा मात्र 2 मिनेटको समय बाँकी रहेको छ। सिमरा युनाइटेडको लागि 2 गोलको खाँचो। निर्मल समाज युवा क्लब स्काई ब्लू क्लबको जर्सीमा खेलिरहेको छ भने रेड कलरको जर्सीमा सिमरा युनाइटेड खेलिरहेको छ। समीराज ठोकर, फ्री किक प्रहार गर्नका लागि रेडी अवस्थामा समीराज ठोकरको फ्री किक, क्रसबार भन्दा निकै माथिबाट बाहिरिएको छ। गोल किक निर्मल समाजको लागि। सागर चौधरी, ह्यान्डबल, रूपक लामा, दिनेश योन्जन, अनिल थापा मगर त्यहाँ क्लियर गरिदिए र निर्धारित समयको 40 मिनट सकिएको छ। अतिरिक्त समयको 3 मिनट थप गरिएको छ। खेलाडी परिवर्तन, जर्सी नम्बर 7 का निरज थापा मगरको स्थानमा जर्सी नम्बर 13 का राहुल चौधरी मैदानभित्र प्रवेश गरेका छन्। रान्जीको हेडर बाहिरिएको छ। दिनेश, सागर राई, निर्मल समाज युवा क्लब 4 सिमरा युनाइटेड 2 र आजको खेलको म्यान अफ द म्याच को हुनेछन् तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र
र म्यान अफ द म्याचले नगद रु 2000 र ट्रफी प्राप्त गर्नेछन्। विपिन मगर, राहुल चौधरी बल भेटाउन सकेनन्। अनिश देउला, दिनेश योन्जन, अनिल थापा मगर, बाहिर फालिदिए र हामी खेलको अन्त्यतिर आइसकेका छौँ र निर्मल समाज युवा क्लब 4-2 ले दोस्रो हाफ अन्तरले सम्पन्न भइसकेको सिमरा छ युनाइटेडलाई पराजित गर्दै दोस्रो चरण र दोस्रो हाफ सेमी फाइनल प्रवेश गरेको छ। सम्मको खेल सकिँदा एफसी सिमरा युनाइटेड 2 गोल, निर्मल समाज युवा क्लब 4 गोल गरेर निर्मल समाज युवा क्लब विजयी बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। र आज खेलको म्यान अफ द म्याचको हुनेछ आदरणीय मनोज गुप्ताज्यूलाई शुभकामनाका 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो जुन टुर्नामेन्ट भइरहेछ सर्वप्रथम म आयोजक कमिटीलाई मेरो पालिकाको तर्फबाट, पार्टीको तर्फबाट र व्यक्तिगत मबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु। अनि यो खेलको आयोजना गरी एउटा युवाहरूमा जुन खेलप्रति ध्यान आकर्षण गराएर एउटा मनोरञ्जनको वातावरण बनाइदिनेलाई हाम्रो आयोजक समूहका सम्पूर्ण र सहयोग गरिदिने सम्पूर्ण सङ्घ संस्थालाई पनि म आफ्नो तर्फबाट धन्यवाद दिँदै यो दसैँको पर्वको सम्पूर्ण जनसमुदायमा म धेरै धेरै शुभकामना दिँदै आफ्नो 2 शब्द हेतु ल्याउँछु। धन्यवाद। धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू, उहाँले शुभकामनाका 2 शब्द राखेर बिदा हुनुभएको छ। र यतिखेर आजको खेलको म्यान अफ द म्याचको नाम मेरो हातमा परेको छ। आजको टिममा उत्कृष्ट प्रदर्शन गर्दै निर्मल समाज युवा क्लब मिलचोकका जर्सी नम्बर 7 का आजको खेलको म्यान अफ द म्याच हार्दिक बधाई सँगै यो म्यान अफ द म्याचको चेक रु 2000 र भोलिको खेल सुवर्ण युवा क्लब सुवर्णपुर स्योरी र सेन्ट्रल कलेज भरतपुर फुटबल क्लब बीचको खेलेर उपस्थित हुने नै छौँ र त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। र आजको प्रत्यक्ष प्रसारणबाट टिम गोलले पाल बिदा हुन चाहन्छ।